थाहा छ अहिले भयो Ladies and gentlemen, boys and girls, welcome back to another brand new vlog. आजको vlogमा हामीहरू जाँदैछौँ कन्याम. खास चाहिँ हाम्रो जाने प्लान चाहिँ जोर क्लासको अलिक मास्तिर एउटा झर्ना छ भाइले भनेको थियो. त्यो झर्नामा जाने भनेर अहिले चाहिँ प्लान बनाएको थियौँ. तर यसो मैले सोचेँ हल्का कन्याम गएर पुगेर आइदिउँ भनेर सोचिरहेको छु. तर मेन प्रब्लम के हो भन्दाखेरि मेरो लाइसेन्स छैन. त्यही भएर कप्ससँग अलिक डर लाग्छ. भाइसँग लाइसेन्स छ, सो कप्स भयो भने पनि म्यानेज गर्दै गइन्छ. अहिले हामी ठिक्कै एसएन हाइवेमा छौँ. काँक्रेभित्र जाने बाटो मेची हाइवे. यहाँबाट मेची महाकाली हाइवे. यहाँबाट गइन्छ चारली सिधै माथि. त्यहाँबाट चाहिँ मेची हाइवे जानु. त्यहाँबाट ओके गाइस, यहाँबाट अब चारली पुगिसक्यौँ. यहाँबाट अब मेची हाइवे. यहाँबाट यो बाटो चाहिँ पहाड जाने बाटो. हाम्रो जति 5 त ताप्लेजुङ, इलाम, फिदिम गइन्छ यही बाटो गइन्छ. तेह्रथुमहरू. जस लकडाउन पनि हल्का खोलेको जस्तो छ है. लकडाउन पनि हल्का खोले जस्तो छ. गाडीहरू देख्दा क्या. यो बाटो चाहिँ अस्तिको भ्लगमा पनि मैले तपाईँलाई देखाइसकेको छु. अस्ति हामीहरू सुसाइड पोइन्ट जाँदाखेरि पनि यही बाटो भयो हुँदै गइन्छ. सुसाइड पोइन्ट पनि. सो सुसाइड पोइन्ट जाने बाटो पनि यही हो. सो यो बाटो तपाईँले देखिसक्नु भएको छ. सो त्यही भएर म यो बाटो त्यति देखाउँदिनँ तपाईँहरूलाई. मेन बर्नेको बाटो. अनि यस्तो भिड हुँदैन. अब ठिक्क पाहाडबाट गाडी आउने बेला भयो क्या. खतरा कुदायो क्या. यो खतरा कुदाइरहेको छ. गाइस, यो अगाडिको बाइकरले कस्तो तोपिरहेछ कि. खतरा कुदाइरहेको छ. कहाँ काटेको. खतरा कुदाइदिएको यारले. वो भेटाएन क्या. 95 हान्दा नि भेटाएन मैले. त्यही पनि 160 है. पुरानो मोडलको हेभी कुदाएको. ओके गाइस, हामीहरू बुधबार आइपुगेको छौँ. एउटा राइडरलाई पछाउँदा सकेन. अब्बर तोपेको थियो मान्छेले. 160 थियो त्यसको बाइक. पुरानो मोडलको. आरटिआरले जितेन के. तर राइडरको माथि नै हुन्छ स्पिड, कतिको स्पिड चलाउँछ भनेर. धन्दै हान्दैन. काने
डाल्यो नि मेरो त गाडी डाल्यो नि त यस्तो स्पिड आएको छ मैले यता टिपर पनि स्पिड आएको ल्याएर देख्नु नि सिधै ल्याइदिन्छ मायाले तर जेस ब्रेकले चाहिँ खतरा काम गर्छ अहिले यो गाडी होइन लड्न सक्छ क्या दाइ एबिएस भएर होइन केही भयो स्किड केही भएन नि भाइ केही भएन नि गाडी छ्याक्कै ठाउँको ठाउँ रोक्यो नि कस्तो दाइ डिस्टेन्समा तपाईँ रोक्यो यार अलिकति क्या दाइ डिस्टेन्समा नि बच्यो गाइस बच्यो धन्दाले हानेन 85 को स्पिडमा चलाइरहेको थिएँ खट्टै ट्रक आइदिँदै धन्न एबिएस सिस्टमहरू छ यो बाइकमा त्यो सिस्टम भएर चाहिँ बाइक ठाउँको ठाउँ रोक्यो त्यही हो एबिएसको फाइदा भनेको बाइक उफ आज त गयो भनेर सोचिरहेको थियो भाइले दाइ टिपर पनि ड्याक खोलेको छ अगाडि होइन स्पिड त्यस्तै छ तर एबिएसको धेरै फाइदा है राम्रो ठाउँको ठाउँ रोकिदियो क्या ठ्याक यतिको इन्चमा रोक्यो होइन त्यही त ल गाइस सुनमै आइपुग्यो मेरो फेभरेट स्पोट हो यो चाहिँ दामी लाग्छ कि यो बाइक कस्तो टन हेर भाइ छ नि भाइ कि गइहाल्ने भाइ यहाँ ए भाइ बाइक त चेक गरेको छैन हौ भाइ बाइक त चेक गरेको छैन ओ अलिक पर्तिरसम्म हुन्छ कि हो खालसामा हुन्छ नि त्यता मात्रै यता छैन नि भाइ मार्क्स यहाँबाट लाग्यो हामीहरू ड्राइभर चेन्ज अहिले उयो आएको बिलबुक आएको छैन नयाँ गाडी हो अहिले बिलबुक आएको छैन कि नयाँ गाडी हो कि कति किलोमिटर चल्यो अहिले कति 1900
कहाँ जाने कहाँबाट ल्याउनु भयो हजुर कहाँबाट गाडी आएको ए बिर्तामुडको हाम्रो बिर्तामुडको गाडी लकडाउनले गर्दाखेरि अलिक पछि आउँछ भन्नुभएको छ बिहा पछाडि बिर्तामुडबाट आएको बिलबुक छैन फाइन काट्नुपर्ने भयो अनि यो छ त सर अनि बिलबुक हामीलाई उताबाट त्यही भनेको यसले काम गर्छ भन्छ नि 500 मात्र काट्नु हामी कुदा मारे एउटा छ ओके गाइस कप्सले झन्डै हामीलाई 1000 रुपियाँ झन्डै लुटेन झन् भाइको लाइसेन्स थियो त्यही भएर केही भएन आज दुईवटा घटना भयो होइन भाइ हाम्रो एउटा झन्डै ठोकिएन एउटा झन्डै यहाँ कप्सले झन्डै पैसा लुटेन हाम्रो जति उकालो गयो त्यति जाडो हुँदै जाने है सो गाइस अहिले हामी जोर क्लास कटिसकेर कन्यामतिर लाग्दैछौँ अब कन्याम यहाँबाट खोइ कति छ यहाँबाट आधी घन्टा जस्तो लाग्छ होला भन्दाखेरि हाम्रो फर्किँदाखेरि 5 बज्छ भाइ होइन सो फाइनली गाइस यही हो हाम्रो कन्याम या वी डिड इट होइन भाइ कोसिस गर्ने वाले के हार कभी हार नै हो ती भन्छ नि तर खासै मान्छे छैन हौ भाइ हेलो गाइस फाइनली हामी पुगिसकेछौँ कन्याम अघि मैले भने तपाईँहरूलाई कन्याम आउँदाखेरि चाहिँ दुईवटा चिज तपाईँले याद राख्नुपर्ने मजाले चलाउनुपर्छ गाडी किन हामीले अघि झन्डै एउटा ट्रकमा हानिनौँ अनि लाइसेन्स र बिल बुक चाहिँ अनिवार्य बोक्नु होला किनभने निकै नै चेकिङ हुँदो रहेछ जोर क्लासको छेउमा एक्चुअली हाम्रो जाने प्लान चाहिँ हाम्रो कहाँ थियो भन्दाखेरि जोर क्लास मासतिरबाट हामीहरू झर्ना जाने प्लान थियो हाम्रो चाहिँ बेसिकली झर्ना जाने प्लान थियो सो तर मैले सोचेँ कि होइन कन्याम एकखेप गएर आऊँ न के हुन्छ यो हुन्छ मैले पनि फर्स्ट टाइम अब हुन्छ नि पाहाडको बाटो चलाएको थिइनँ मैले निकै भन्दा पनि कहिले चलाएको थिइनँ यो फर्स्ट टाइममा भाइसित आएको थिएँ म अनिल भाइ थाहा छ होला सबैलाई ब्लगमा पहिला पनि भाइ आइसकेको छ अनि अब चाहिँ म तपाईँलाई यहाँको भ्युजहरू देखाउँछु सो वाट्स द भ्युज कस्तो दामी छ भनेर हरियाली नै हरियाली अनि द्याट्स द कता गयो भ्यू पोइन्ट हो दाइ कता गयो यता द्याट्स द भ्यू पोइन्ट अब हामी त्यहाँ जान्छौँ भ्यू पोइन्ट जान्छौँ यहाँबाट खिच्दै भिडियो गर्दै भ्यू पोइन्ट जान्छौँ एन्ड अरू अपडेट आई लेट यु नो
यस गाइज होइन फाइनली वी रिच आवर फाइनल डेस्टिनेसन फाइनल डेस्टिनेसन भाइ अगाडि छ द्याट्स आवर फाइनल डेस्टिनेसन इट्स गोना बी यहाँ आउनु नि यहाँ बबाल भ्यू देखिन्छ क्या यहाँदेखि ओके गाइस अब नेक्स्ट डेस्टिनेसन यो डाँडा अब नेक्स्ट डेस्टिनेसन त्यसलाई भन्छ अन्तु भनिन्छ त्यहाँबाट सनराइज दामी देख्छ अरे सो ऊ त्यो परको डाँडा छ नि त यता यो साइड यता हो त्यतापट्टि घाट देखिन्छ क्या दाइ हो तर धेरै देखिन्छ नि त जम्मा 2 मिनट तर 2 मिनटको लागि पनि गएन नि त भाइ 2 मिनटको लागि मान्छेहरू यस्तो क्रेजी हुन्छ होइन सो भाइ जाउँ माथि मलाई कन्फ्युज हुँदैछु म यो क्लियर भएको छ कि छैन भन्दै क्या सो दिस इज द चिया बगानको फ्याक्ट्रिज भनौँ न ए अघि हामीले हिमाल देखेको भाइ कता हो हिमाललाई यहाँबाट देखिँदो रहेछ नि त ऊ त्यता यो टाढा ए हिमालको टुप्पीसी देख्दो रहेछ होइन मान्छेहरू इन्जोय गरिरहेछ यस जति पनि हाम्रो झापालीहरूको जति पनि बिर्तामुनको मान्छेहरूको जति पनि उयो हुन्छ नि के भन्छ त्यसलाई डेस्टिनेसन आउने भनेको यहीँ त हो चिसो खाना उहाँ गर्मी भयो त्यो चिन्जानहरू धेरै मान्छेहरू यहाँ आइरहेको हुन्छ कि हाम्रो अनि त्यहाँबाट अब भाइले चाहिँ के होइन जस्तो कुरा सेयर गर्नु हुँदैन द्याट्स नट फियर भनौँ न होइन केटीहरूले पनि देखाइदिनु न यहाँ उकालो भाइको पर्खलो सो हामीहरू पुग्नु भाइ अलिक छेला त यहाँबाट यसो क्लियरिटी दामी आउने क्या यहाँबाट ल भाइ अझै म त देखेन नि त बाटोबाट देखेको थियो क्या अघि मजाले देखिरहेको थियो होइन सो गाइस अब हामी जान लागेको ठाउँ चाहिँ दिस इज द वान खोइ हो यो ठाउँ जान लागेको अब बाइकमा जाने हो अब हेरौँ कस्तो छ ठाउँ गएर सो गाइस कन्याम अब सबैजना आएकै होला कन्याम धेरै यो ठाउँमा होइन धेरैजना सबै आएर यो ठाउँ घुमिसकेको ठाउँ होला जे होस् अरू महिना भन्दाखेरि अहिलेको राइट नाउ दिस मन्थ नोभेम्बरमा चाहिँ अब्बर बबाल नै राम्रो हुँदो रहेछ हरियाली सनको पनि त्यति हर्स सनलाइट पनि नहुने होइन अनि मान्छे त्यति थियो होइन आज चाहिँ है हल्का मान्छे कम मान्छे छ सो ओभरअल इट्स अ भेरी गुड एक्सपिरियन्स अब हामी म र भाइ तल अघि मैले देखाएँ नि तपाईँलाई तल त्यो ठाउँमा जान्छौँ अनि त्यहाँबाट भ्यू हेर्छु माथि कस्तो हुन्छ भ्यू अनि त्यस पछाडि थुक्पा खाने अनि घरतिर लाग्ने त्यहाँबाट हामी टप भ्यू पोइन्टमा पुगेर तल आइसकेको छौँ दिस इज कन्यामको अब माथि यहाँबाट गयो भने कहाँमा पुग्छ भाइ यहाँबाट गयो भने त उता पशुपति होइन त्यो त हो नि त पहाड प्राप्त पुग्छ कि पशुपति फिक्कल हुँदै त्यहाँबाट पशुपति हुँदै होइन फिक्कलबाट पशुपति छुटिन्छ फिक्कलबाट अर्कैतिर जानुपर्छ घरमै छ घोडा 3 लाखको घोडा घरमै छ अरे भाइ 3,45,000 होइन दाइ ल घोडा पनि आउँदैछ है 3,45,000 को घोडा चढिसके आज पनि गरिन्छ अब भोलि पर्सि गरिन्छ घोडाको अन्तु जाँदाखेरि सके हामीले एक्सप्लोर यहाँ जति जना मान्छेहरू आएको छ सबै यो माथिको भ्यू टावर अनि यहाँ दोकान सोकान यहाँ होटलसम्म गयो होला तर यो तल्लो बाटो चाहिँ धेरै जस्तो मान्छे गएको छैन हो
सो I'll take you आज चाहिँ म तपाईँलाई लिएर जान्छु कस्तो छ हेरौँ तल कन्यामको मुनतिर यो कहाँ छौ ए कस्तो दामी बनाएको रहेछ बाटो होइन सही ठाउँ रहेछ नि त यता पनि भाइको यो भाइको पनि फर्स्ट टाइम होला यता मुनि कन्याम त आएको होइन तर यता मुनि चाहिँ पनि बाटो पनि बबाल होइन बाटो पनि बबाल बनाएको छ त्यहाँ यहाँदेखि दाइ राइट साइड होला यहाँदेखि राइट राइट हो दाइ गाइस यहाँबाट राइट कहाँ पुग्छ हेरौँ न गाइस अघि हामीले देखेको चाहिँ यही डाँडा हेर्नु है कन्यामा कस्तो लागिरहेछ त कन्यामा चाहिँ रमाइलो लागिरहेछ तता धुप्पा अगाडि छ खाने हो होइन थुक्पा हेरौँ न कस्तो छ कागती हालेर हाम्रो थुक्पा कन्याम थुक्पा जाडो मौसममा चाहिँ थुक्पा अब्बर रुच्चै जे होस् होइन म त बिर्को पनि खाइदिएको छु यहाँ एकैचोटि एकचोटि पखालेर ल्याइदिनु सबै धुलै हाम्रो होटलको बुनु है यो चाहिँ अब होटलको बुनु हो कागती हालेको पनि देखाउनु न खोइ भाइ कागती हाल त भाइ रसै रस भएको रहेछ क्या मेरो कागतीमा नि यो अर्कोमा नै हाला मेरोमा पनि दुईटैमा हाल्छु दाइ चिकन थुक्पा होइन भाइ यो दामी तातो बनादे खाइसक्यो होइन सुगार थुक्पा खाइसक्यो अब चुर नभन अब भाइ पराग चाहिँ किन न भाइ पराग ल अब पराग सर खाइन्छ घर गइन्छ डाँडा जाने उयो राखौँ न खोइ बाटो नि बाटो खोइ बाटो बोक त बोक्नु पर्दैन भाइ छोड्दा हातले गरौँ चाबी चाहिँ भुलिहाल्छु क्या म जाउँ
बाइक चढ्छु त त्यहाँबाट जाउँ जाउँ कस्तो हावा चलिरहेछ क्या तपाईँलाई पो अलिक जाँदा हुँदैन होटल होला सो गाइस ब्लगको अन्तिम हामी आइपुग्यौँ यो ठाउँ चाहिँ हाम्रो मेन स्पोट पर त्यो झन्डा जहाँ हामीहरू गइन्छ नि जहाँ हामीहरू धेरैजना कन्याम आउँदो रहेछ जुन स्पोटमा लभली डाँडा पनि भनिन्छ होला त्यो ठाउँलाई आई डोन्ट नो है सो त्यो ठाउँ त्यो नभएर यो हरकटे यहाँ तल हरकटे बजार छ नि हरकटे बजार अलिकति मासतिर एउटा डाँडा रहेछ नयाँ बनाएको रहेछ डाँडा चाहिँ नयाँ भर्खरै त्यो बाटो पनि भर्खरै खनेको छ पहिला थिएन यो यस्तो यो स्पोट बनाएको थिएन क्या पहिला स्पोट चाहिँ थियो तर आउने बाटो चाहिँ थिएन अनि स्पोट पनि अहिले आउने बाटो पनि बनाएर छ त्यो मैले म र भाइ चाहिँ अब हेरिदिउँ न भनेर आएको घाम पनि अस्ताउनु लाग्यो यहाँको म तपाईँलाई एक चक्कर देखाउँछु अनि जाडो बबाल छ मैले ग्लोभ लगाएको छु बाइक चलाउँदा चाहिँ हल्का हेलमेट पनि हुन्छ त्यति जाडो महसुस हुँदैन तर भाइलाई चाहिँ अनिल भाइलाई चाहिँ ओभर जाडो होइन भाइ अब म तपाईँलाई यहाँ यताको सिनहरू देखाउँछु हल्का हरकटे बजार यो हो हरकटे बजार ठ्याक्कै कन्याम ठ्याक्कै मेन स्पोट पुग्नु अगाडि छिर्ने ठाउँ अनि अरू यहाँको ब्युटीहरू देखिहाल्नु कस्तो दामी छ बेलुका हुनलाई घाम पनि अस्ताउनलाई कस्तो दामी देखेँ क्या पर नि तपाईँ देख्नुहुँदैछ नि त्यो चाहिँ खरसाङ दार्जिलिङ यो चाहिँ खरसाङ है यो तपाईँ देख्नुहुँदैछ नि यो यस्तै छ कन्यामको त्यति आज मान्छे पनि धेर पनि छैन फेरि हरकटी बजार आयो म तपाईँलाई मेन स्पोट कन्यामको त्यो पर नै मेन एट्र्याक्सन पोइन्ट त्यो हो त्यो एट्र्याक्सन पोइन्टमा नभइकन अहिले यो ठाउँमा नयाँ बनाउनु आँटेको रहेछ अनि त्यही ठाउँमा चाहिँ अहिले उभिएर म खिच्दैछु यो ठाउँबाट तपाईँ यहाँ यो टुप्पामा यहाँ झन्डा गाडेको छ नेपालको राष्ट्रिय झन्डा बबाल छ अति बबाल भाइलाई कस्तो लाग्यो भाइ दामी लाग्यो राइड पनि दामी लाग्यो राइड पनि बबाल छ दाइले आज बबालै ड्राइभ हानिदिनु भयो खतरा आज दाइले फर्स्ट टाइम एक्सपिरियन्स दाइको बबाल छ होइन पाहाड लाइनको खतरा आएको दाइदिनु भयो होइन गाई तर जाडो चाहिँ लुगा चाहिँ तातो लुगा लगाएर आउनु होइन अब जाडो त त्यस्तै हो गाई चाहिँ अब तातो लगाएर आएन भने चाहिँ कामदै बस्नु पर्ने हुन्छ त्यो पर होटलमा यहाँ देख्नु चाहिँ तातो थुक्पा पाइन्छ दामी छ गाइस अब आज अहिले यतिखेर हामी कन्याममा छु ब्लगको अन्तिम भयो
अनि दामी नै राइड भयो। तपाईहरुलाई मैले सिनहरु हल्का देखाएँ, कस्तो लाग्यो तपाईको कमेन्ट, तपाईको विचार शेयर गरिदिनु होला कमेन्ट बक्समा। एन्ड थ्यांक you very much for watching. I'll see you in the next vlog. Till then, stay tuned and bye. Take care. Guys, मैले बाई त भनिसके थिएँ, तर हल्का कुराकानी गर्नु थियो, त्यही भएर फेरि क्यामेरा अन गरेर फेरि बोल्दै आएको छु। अब न त म सिसन बानिया हो, न त म चेतन हो हैन, तर पनि तपाईहरुले सपोर्ट गरिदिनु भयो भने, लाइक सब्स्क्राइब शेयरहरु गरिदिनु भयो भने फ्युचरमा गएर सिसन बानिया दाइको जस्तै लेभलमा पनि भ्लगहरु आउन सक्छ। त्यही भएर तपाईहरुको धेरै नै सपोर्ट के भयो यो, त्यही भएर तपाईहरुको धेरै सपोर्ट पनि चाहिन्छ। अनि जतिजनाले जति पनि मलाई सपोर्ट गरिदिनु भएको छ त्यसमा थ्यांक यू भेरी मच सबैजनालाई। अनि मैले मेरो युट्युबको गुगल एनालिटिक्स हेर्दाखेरि मलाई सब्स्क्राइब गरिदिनु भएको मान्छे भन्दा सब्स्क्राइब नगरेकोले चाहिँ मेरो भिडियोहरु हेर्नु हुँदै रहेछ। सो तपाईहरुले पनि सब्स्क्राइब गरिदिनु होला, मेरो धेरै हेल्प हुन्छ। अनि यस्तो नयाँ ठाउँ, अब कन्याम त नयाँ त होइन के अरे, यो पुरानै ठाउँ हो, सबैजना आइसकेको, जति पनि हाम्रो पूर्वतिर बस्ने त सबैजना आइसकेको ठाउँ हो हैन। तर पनि जो पश्चिमतिर हुनुहुन्छ उनीहरुको लागि म नयाँ पूर्वको जति पनि दामी ठाउँहरु हुन्छ सबै ल्याउने छु बिस्तारै। अब आज कन्याम आइयो, अब 3-4 दिन पछाडी फेरि अन्तु गइन्छ, बाटो चाहिँ यही हो, अन्तु गइन्छ। अनि अन्तुबाट नेक्स्ट पशुपति साइड फेरि प्लानिङ छ हाम्रो, उता दार्जिलिङ छिर्ने प्लानिङ छ। अब के हुन्छ, अब प्लानिङ त गरिन्छ, तर प्लानिङ धेरै जस्तो प्लानिङ हुँदैन। अचानक अब भनौँ न सडनली हामीले जाम भन्न मात्रै धेरै जस्तो प्लानिङ उयो ओके हुन्छ। त्यही भएर प्लान बनाउँदिनँ। भाइलाई अच्छा अब म फ्री हुँदाखेरि भाइलाई या साथीहरूलाई जाउँ भने ओके जाउँ भने हिँडिहाल्ने हो। आज पनि त्यस्तो प्लान भएको। आज चाहिँ खास गरी हामीहरू झर्ना जाने प्लान थियो है आज, तर झर्ना नगएर मैले चाहिँ कन्याम जाम भनेको हैन, कस्तो छ म नआएको पनि निकै भएको थियो यहाँ, अनि कन्याम जाम भनेर कन्याम आएको हो। सो त्यति भन्नु चाहन्छु म। एन्ड सबैजनालाई थ्यांक यू भेरी मच अगेन। मन परेको खण्डमा प्लिज शेयर, सब्स्क्राइब, लाइक एन्ड कमेन्ट। तपाईको सब्स्क्राइब, तपाईको सपोर्ट, तपाईको भ्युज, जति पनि अब युट्युबमा जति पनि मान्छेहरूले अलिकति प्रगति गर्ने भनेको तपाईँ अडियन्सहरूले नै, तपाईहरूले हेरेर नै हो। अनि अरूलाई जसरी माया गरिदिनुहुन्छ मलाई पनि गरिदिनु होला। के थाहा भोलि पर्सि इन्टरनेसनल भ्लग पनि आउन सकिन्छ चाँडै। ल म यतिमा नै समाप्त गर्न चाहन्छु। एन्ड थ्यांक यू भेरी मच वन्स अगेन। I'll see you in the next vlog. Bye bye.